पार्टी सचिवालय बैठकले गरेको निर्णय यति चाँडै रद्दीको टोकरीमा जाला भनेर नेपालले सायदै कल्पना गर्नुभएको थियो मन्त्री फेर्ने प्रस्तावको प्रतिरक्षामा त्यस पार्टीका सम्मानित नेता झलनाथ खनालको अभिव्यक्ति झन सुन्न लायक थियो कुन व्यक्तिलाई मन्त्री बनाउने या नबनाउने त्यो सम्बन्धित पार्टीको सार्वभौम कुरा हो अरूले गर्ने होइन हाम्रो पार्टीका तर्फबाट कसलाई मन्त्री बनाउने या नबनाउने भन्ने कुराको निर्णय नेकपा एकीकृत समाजवादीले गर्छ यो धरतीका अरू कुनै तागतले गर्ने कुरा होइन सरकारबाट पार्टीका मन्त्री फिर्ता बोलाउने र त्यस ठाउँमा अरूलाई पठाउने एकीकृत समाजवादी पार्टीको निर्णय प्रधानमन्त्री शेरबहादुर देववा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई साँची राखेर रा उल्टाइयो एकीकृत समाजवादीको आइतबार बसेको सचिवालय बैठकले चार मन्त्री फिर्ता बोलाउने र एक राज्य मन्त्रीलाई बढुवा गर्ने निर्णय गरेको थियो त्यस्तै मन्त्रीका लागि मेटमणि चौधरी जीवनराम श्रेष्ठ भवानी खापुङ र शेरबहादुर कुँवरको नाम पठाइएको थियो स्वयं नेपालले नै नाम देउबालाई बुझाउनु भएको थियो मन्त्रीका लागि सिफारिस नेताहरूले बधाई खाइसकेका थिए तर नेपाललाई पार्टी फुटाउन उक्साउने एकाद मन्त्रीको चलखेलले पार्टी निर्णय खोटो मोहर जस्तै बन्यो उधारो आश्वासन र थमौती पाएका दुवैको विश्वास नेपालले गुमाउनु भएको छ यस प्रकरणले नेपालको राजनीतिक अभिभावकत्वमा प्रश्न चिन्ह लागेको छ पार्टीले सरकारबाट फिर्ता बोलाउने निर्णय गरेका मन्त्रीहरू अब पार्टी र अध्यक्ष नेपाल प्रति होइन देउबा र प्रचण्ड प्रति वफादार भएका छन् किनभने उनीहरूले आफ्नो पार्टीको निर्णय कार्यान्वयन नगरिदिन प्रधानमन्त्री देउबा र माओवादी अध्यक्ष दालसँग आग्रह गरेका थिए अझ शीघ्र चुनाव घोषणा गर्न प्रधानमन्त्रीलाई उक्साएर पार्टी निर्णय सेलाउने प्रयासमा लागे मन्त्री फेर्ने प्रकरणमा नेकपा यसको निर्णय र माधव नेपालको सिफारिस अल्पत्र पर्नुको अर्थ हो गठबन्धनमा अब माधव नेपालको उपयोगिता सकिनु काङ्ग्रेसले अपेक्षा गरे अनुसार एमालेलाई हराउन एकीकृत समाजवादी असमर्थ भयो बरु धेरै ठाउँमा नेकपा यसका नेताहरू एमालेको पक्षमा खुलेर लागे समाजवादीका धेरै नेताहरू सूर्य चिन्हबाट चुनाव लड्नकै लागि भए पनि अब संघीय संसदको चुनावसम्म एमाले प्रवेश गर्ने लहर चल्ने अनुमान गर्न थालिएको छ यसकारण पनि नेपालको शक्ति क्षण बन्दै गएको बुझ्न कठिन छैन इमेज न्युजका लागि अक्कल कुवर काठमाडौँ